दर्शकवृन्द तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैं तपाईहरु सामु उपस्थित हुने क्रममा आज मैले युनियन लाइफ इन्स्योरेन्स कम्पनीको आईपीओ कति लाखले भरेका छन् र आईपीओको रिजल्ट कहिले आउँदैछ पर्ने सम्भावना किन अत्यन्तै बढिरहेको छ यस लाइफ इन्स्योरेन्स कम्पनीमा हैन आज हिजोसम्म भरेका आईपीओहरु चाहिँ तपाईहरुलाई पर्ने चान्स एकदमै न्यून थियो र थोरैला मात्रै पर्नु भन्यो चाहिँ पर्ने चान्स एकदमै प्रोबेबिलिटी भएको आईपीओ हो र यसको बाँडफाँड दोस्रो बजारमा मूल्य कति पुग्छ र यसलाई लङ टर्म अथवा सर्ट टर्मको लागि होल्ड गर्दा ठीक छ हैन उठाउँदाखेरि कस्तो हुन्छ लगायतका यो सँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला आजको म सुरुमा अपडेट्स गराउन चाहन्छु र आज भर्खरै चाहिँ मनकामना स्मार्ट लघुवित्त संस्थाको आईपीओको रिजल्ट चाहिँ सार्वजनिक भएको छ आईपीओ बाँडफाँड भएको छ र तपाईहरुले अहिले पनि हेर्न सक्नुहुन्छ हैन सिधै आईपीओको रिजल्ट हेर्नको लागि ipo_result.cdsc.com.np बाट चेक गर्नु होला आज यदि तपाईहरुले आईपीओको रिजल्ट हेर्नु भएको छैन भने र अब मनकामना स्मार्ट लघुवित्त संस्थाको चाहिँ एकदम थोरैले मात्रै आईपीओ हात पार्नु भएको छ यसमा हैन एकदम थोरै किनकि किताब पनि त कम खुलेको थियो त्यसकारणले गर्दाखेरि मात्रै 36349 जनाले पार्नु भएको छ अब तपाईहरु भाग्यमानी हुनुहुन्छ भने त्यहाँ हेर्नुहुन्छ र थप दुई जनाले चाहिँ एक एक किताब भेटेका छन् र 11 किताब दुई जनाले भेट्नु भएको छ अब युनियन लाइफ इन्स्योरेन्सको बारेमा अलिकति भनौ युनियन लाइफ इन्स्योरेन्स कम्पनीको अहिले बेलुका 5 बजे सम्मको जानकारी अनुसार यो सीडीएसले दिएको जानकारी अनुसारको कुरा गर्ने हो भने यसले जम्मा 64,50,000 किता आईपीओ निष्कासन गरेको थियो र यो चाहिँ एकदमै ठूलो हो भोल्युमको मात्रामा पनि हैन अब लघुवित्तको त 3,00,000-4,00,000 खुलेको थियो भने यसको एकदमै धेरै खुलेको हो यो हैन र यस मध्येमा कर्मचारीहरुको लागि छुट्याएको थियो हैन म्युचुअल फन्डहरुको लागि छुट्याएको थियो र बाँकी रहेको 58,05,000 किता जनरल पब्लिकको लागि खुलाइएको थियो तर यो यसमा चाहिँ आजको दिनसम्म हामीले आवेदन दिने मिति अन्तिम रहेको थियो र आज अहिले 5 बजेसम्म धेरै लगानी गर्दा साथीहरुले आवेदन दिनुभयो होला हैन कसैले मोबाइलबाट दिनु होला कसैले बैंकबाट र सीडीएस नेपालको यो चाहिँ आधिकारिक निकाय हो र यसले सीडीएसले दिएको जानकारी अनुसार 21,50,478 जनाले यसमा आवेदन दिनुभएको छ है अब आवेदन दिनेको संख्या दिन प्रतिदिन बढिरहेको छ 21,50,478 जनाले आवेदन गर्नु भएको छ तर किताको संख्या हेर्नुहुन्छ भने एकदमै धेरै रहेको छ यो है 3,40,10,890 किताको लागि आवेदन गर्नु भएको छ अब तपाईहरुले यसमा 10 किता भन्दा धेरै भेट्नु हुन्न किनकि 58,05,000 किता खुलाएको छ हैन 58,05,000 किता खुलाएको छ अब लगानी कर्ताहरुले चाहिँ एकैचोटी 20 किता 50 किता हालदिनु हुन्छ त्यसकारणले तपाईहरुले भनेको जति शेयर भेट्नु हुन्न अब पर्ने सम्भावना कतिको छ त यसमा भन्दाखेरि पर्ने सम्भावना यसमा हेर्नुहुन्छ भने मैक्सिमम प्रोबेबिलिटी रहेको छ अब किनकि मोटामोटी भन्नुहुन्छ भने 580,500 जनाले चाहिँ यसमा 10 किताको दरले शेयर भेट्नु हुन्छ याद गर्नुस् है 580,500 जनामा यदि तपाई पर्नु भयो भने अब आईपीओ त 1 लाखले भरेका छन् हो ए 1 लाख भनेछु सरी तपाईहरुलाई 21 लाखले भर्नु भएको छ हैन त्यसकारणले गर्दाखेरि मोटामोटी 21 लाखलाई 5 लाखले भर्दाखेरि त 4 जना भन्दा अलिकति बढी आउँछ त्यसकारणले लगभग 4 जना 5 जनामा 1 जनाले चाहिँ आईपीओ पार्नु हुन्छ एउटा परिवारको अथवा तपाई 1 जना 2 जनाले लकीले गर्नु भएको रहेछ भने भेट्न पनि सक्नुहुन्छ हैन यसमा नो डाउट्स त्यस्तो हुँदैन सिरियल्ली पनि पर्न सक्छ एकैचोटी 3 जनाको पनि पर्न सक्छ हैन एकैचोटी भर्ने 3 जनाको नपर्न पनि सक्छ त्यसकारणले तपाई यदि 580,500 जना भित्र पर्नु हो भने तपाईले युनियन लाइफ इन्स्योरेन्सको आईपीओ भेट्नु हुनेछ र अब यो पनि छिट्टै बाँडफाँड हुन्छ अबको लगभग यो पनि आइतबार सोमबार भित्रमा हप्ता दिन भित्रमा युनियन लाइफ इन्स्योरेन्सको पनि आईपीओ बाँडफाँड हुन्छ र अगाडि जति लाइफ इन्स्योरेन्सहरुको बाँडफाँड भयो ती सबैको चाहिँ लिस्टेड पनि हुन्छ अबको एक हप्ता भित्रमा हैन हरेक एक एक हप्ता पछाडि यिनीहरु पनि लिस्टेड हुँदै दोस्रो बजारमा कारोबार खोल्ने छन् अब यो युनियन लाइफ इन्स्योरेन्सको ओपनिङ प्राइस कति हुन्छ यदि हामीलाई पर्यो भने अब हामीले त बुझिहाल्यो हरेक 4-5 जना बराबर एक जनामा हामीले आईपीओ पार्छौं अथवा 2-4 जना छन् भने त पर्न नि सक्छ धेरै अब
यो युनियन लाइफ इन्सुरेन्सको अलिकति विवादास्पद रहेको छ यो विवरण पत्र यो चाहिँ देख्नको लागि अलिकति निकै अट्र्याक्टिभ पारेर राखेको जस्तो मलाई लाग्यो हैन प्रति शेयर नेटवर्थ हेर्नुहुन्छ भने यसको चाहिँ 148 रुपैयाँ 46 पैसा रहेको छ यो चाहिँ अपरिष्कृत रहेको छ भनेको यसलाई चार्टर अकाउन्टेन्टबाट भेरिफाई हुन सकेको छैन हैन यो भेरिफाई भएपछि मात्रै यो चाहिँ यसलाई आधिकारिकता मान्न सकिन्छ हैन यो चाहिँ लेखा परीक्षणबाट चाहिँ यो यसको फाइनल अडिट हुन बाँकी रहेको छ त्यसकारणले यसलाई आधिकारिकता मानिदैन हामीले हैन 148 रुपैयाँ 46 पैसा रहेको छ यसैको ठ्याक्कै 3 गुनामा तपाईले मैक्सिमम 3 गुना सम्ममा पहिलो दिनको ओपनिङ प्राइस निर्धारण हुन्छ है यसको पहिलो दिनको र मोटामोटी तपाईहरुलाई भन्दाखेरि इन्सुरेन्स भन्नेबित्तिकै नर्मल्ली 1000 रुपैयाँको आईपीओ भर्नु भने तपाईको 8000 सम्म पुग्छ 10 किताको कुरा हो यो हैन 1000 रुपैयाँको 10 किता यदि तपाईहरुले भर्नु भएको छ भने तपाईहरुले 8000 सम्म मज्जाले अचीभमेन्ट गर्न सक्नुहुन्छ त्यसपछि तपाईहरुले बेच्नु बाहेक कुनै विकल्प छैन हैन किनकि यो पनि त्यस्तो लङ टर्म राख्ने खालको कम्पनी चाहिँ छैन अब ईपीएस यसको एकदमै विवादास्पद रहेको छ हैन एकदमै विवादास्पद यस अर्थमा कि यसको अहिलेको ईपीएस हेर्नु छ भने 33 रुपैयाँ छ अब अहिले 33 रुपैयाँ कमाएकोले अर्को वर्ष किन 4 रुपैयाँमा झार्ने फेरि अर्को वर्ष किन 6 रुपैयाँमा लग्ने अहिले चाहिँ तपाईहरुलाई देखाउनको लागि विशेष गरी नयाँ लगानीकर्ताहरु यसमा नझुकिनु होला हैन यो र यो युनियन लाइफ इन्सुरेन्सको ईपीएस त्यसै गरेर इन्सुरेन्स सेक्टरको ईपीएस र बैंकिङ सेक्टरको ईपीएस धेरै फरक पर्छ है बैंकको ईपीएस चाहिँ वास्तविक हुन आउँछ त्यसलाई डिस्ट्रिब्युटेबल प्रॉफिट त्यो अलिकति छुट्याको हुन्छ हैन अपरेटिङको कुराहरु देखि लिएर धेरै कुराले निर्धारण गर्छ तर युनियन लाइफ इन्सुरेन्स अथवा यस्ता युनियन लाइफ इन्सुरेन्स जस्तै अन्य इन्सुरेन्सका कम्पनीहरु को ईपीएस चाहिँ एता बैंकिङ सेक्टरको सँग कम्पेरिजन नगर्नु होला हैन यस आधारमा तपाईहरुले डिभिडेन्ड भेट्नु हुन्न हैन युनियन लाइफ इन्सुरेन्स लगायत इन्सुरेन्स सेक्टरको अलिकति बेग्लै पोलिसी छ म तपाईहरुलाई त्यो पछि जानकारी गराउँछु र अब यदि हामीलाई आईपीओ परिहाल्यो भने भविष्यको लागि राख्दाखेरि कि यो फ्युचरमा प्रस्पेक्टिभ छ त भन्ने कुरा आउँछ हैन अब मलाई चाहिँ त्यस्तो धेरै फ्युचरमा प्रस्पेक्टिभ हुने जस्तो लाग्दैन किनकि अहिले पनि अलिकति यसको विवादास्पद रहेको भनेर हामीले यहाँ बुझ्न सक्छौं र आईपीओ बडा यसले निष्कासन भएको पुँजी चाहिँ कुन-कुन सेक्टरमा लगेर उपभोग गर्छ त यसले भनेर यो हामीले देख्न सक्छौं नेपाल सरकारको ऋणपत्र र विकास पत्रमा यसले 25% लगानी त्यहाँ गर्ने रहेछ त्यसै गरेर वाणिज्य बैंकहरुको मुद्दतीमा यसले 40% लगानी चाहिँ त्यसमा गर्ने रहेछ त्यसपछि विकास बैंकको मुद्दती निक्षेपमा 15% गर्ने हैन त्यसपछि वित्त कम्पनीको मुद्दती निक्षेपमा यसले 10% गर्ने र सामूहिक लगानी कोष पूर्वाधार विकास आयोजना नागरिक लगानी कोष तथा अन्यमा भनेर यसरी यसले राखेको रहेछ आफूले जम्मा उठाउने पैसा आईपीओ निष्कासन भए पश्चातको हैन अब यी सेक्टरमा जोखिम त न्यून नै छन् हैन तर हामीले बैंकिङ सेक्टरको जस्तै फ्याटे ईपीएस चाहिँ राम्रो छ भनेर लङ टर्मको लागि होल्ड नगर्दा नै विशेष सुझाव दिन्छु नयाँ इन्सुरेन्स कम्पनीहरुले अन्य पुरानाका तुलनामा त्यस्तो राम्रो परफर्मेन्स गर्न सक्दैन त्यसकारणले जोसिएर हौसिएर लङ टर्म भन्दै नराख्नु होला बुल मार्केटमा यस्ता कम्पनीहरु बेलेमा सल्ट्याएर अलि राम्रा डिभिडेन्ड पेइङ खालका स्टकहरु चुज गर्नु होला नत्र भने तपाईहरुले थारो गाई जसरी 3-4 वर्ष पाल्नु पर्ने हुन्छ तपाईहरुलाई कुनै पनि मुनाफा नदिन सक्छ नयाँ लाइफ इन्सुरेन्सको अहिले अभिगत त्यस्तै भइराछ हैन धेरैले दिदैन तत्कालै अब त्यही हो तपाईहरुले मोटामोटी बुझिहाल्नु भयो होला हैन अब तपाईहरुले यति कुरा ख्याल गर्नुस् 1000 रुपैयाँको आईपीओ हो यो यो चाहिँ तपाईहरुले मैक्सिमम 8000 सम्म होल्ड गर्ने हो हैन 8000 अब 9000 10000 भयो भने त बेच्दिहाल्ने हो हैन झन् राम्रो 8000 हुने भनेको थियो 9-10000 भइदियो भने त त्यो त सोचेको सुनमा सुगन्ध भइदियो त्यसकारणले अप्टिमम लेभलमा बेच्ने हो जुन दिनसम्म सर्किट लागेर बढ्छ होल्ड गर्ने र सर्किट जब खुस्किन्छ त्यसपछि बेच्ने तपाईहरुले यही डिटरमाइन गर्नुभयो भने एकदमै राम्रो हुन्छ यहाँ भन्दा यसमा कुनै त्यस्तो जान्नु पर्ने छैन किनकि प्रति शेयर नेटवर्थ पनि एकदमै न्यून मैले देखाइ गए तपाईलाई हैन अलिकति यो विवादास्पद पनि रहेको छ अब एक वर्ष अगाडि सम्म 115 रुपैयाँ कमाएको कम्पनीले 148 रुपैयाँ राखिदिएको छ एकैचोटी र ईपीएस 9 बढेकैचोटी 33 पुगेको छ फेरि अर्को वर्षको प्रक्षेपण हेर्नुहुन्छ भने झन् घटेको छ है यो चाहिँ अलिकति त्रुटि पनि हुन सक्छ के थाहा धितोपत्र बोर्डको हैन त्यसकारणले यस्ता कुराहरुमा चाहिँ तपाईहरुले ख्याल पनि गर्नुपर्ने हुन्छ विशेष गरी नयाँ लगानीकर्ताहरुले भन्दै अब तपाईहरुले धेरै दिन कुर्नु पर्दैन यसको पनि प्रतीक्षा भड़ी र यो चाहिँ पर्ने सम्भावना एकदमै मैक्सिमम चान्स छ यो भन्दा अगाडिको हेर्नु त 100 जनामा एक जनाको परेको छ हैन होला कसैको एउटा परिवारमा दुई तीन जनाले अप्लाई गर्नु भएको होला पर होला त्यो एक्सेप्सनल केस हो हैन किनकि मेरो पनि मैले भने नि तपाईहरुले यस भन्दा अगाडि खुलेका लघु वित्तहरु कुनै
तीनजनालाई लगातार परेको छ त्यस्तो पनि रेकर्ड भएको छ हैन त्यो रेयर केस हो त्यस्तो रेयर केसहरु होलान हैन तर पर्ने चान्स भनेको मैक्सिमम जतिले अप्लाई गरेका मध्ये भेट्नेले हो नि त त्यसकारणले पर्ने चान्स यो चाहिँ एकदमै तपाईहरुले आश गर्न सक्नुहुन्छ यो चाहिँ राम्रो आश गरिएको कम्पनी हो आईपीओ को लागि त्यही हो अब तपाईहरुले 8000 भन्दा बढी चाहिँ होल्ड गर्नु भएन लङ टर्म भनेर है म यति भन्न चाहन्छु हवस् त यो जानकारीमूलक प्रसंग हेर्दिन भएकोमा धेरै धेरै धन्यवाद